नमस्कार, आजको यो भक्तपुर साङ्गीतिक समाज द्वारा आयोजित यो दीपावली नेपाल सम्वत छठ पर्वको उपलक्ष्यमा जुन शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा आज म सम्मानित भएँ। यसको लागि म आफूलाई धेरै गर्वने महसुस गरिरहेको छु। मेरो साङ्गीतिक यात्रा 2032 सालदेखि सुरु हो। म खास मेरो जन्म थलो बिरगन्ज हो। मेरो जन्म बिरगन्जमा भयो, बिरगन्जको बिरता चौक भन्ने ठाउँमा 2013 सालमा मेरो जन्म भएको। यो सालले 68 वर्ष पुगेँ म। यो 68 वर्षमा झन्डै झन्डै 46-47 वर्ष यो गायनमै बितेको। 46-47 वर्ष भयो जस्तो लाग्छ मलाई। मेरो अब अध्ययनको सिलसिलामा म ठाकुरराम कलेजमा पढ्थेँ र बिरगन्ज यस्तो ठाउँ थियो कि त्यहाँ अध्ययनभन्दा पनि बढी त्यहाँ नेताजीहरू चाहिँ बोलबाला थियो। काङ्ग्रेस, एमाले, स्वतन्त्र विद्यार्थी मण्डल, त्यहाँ जहिले पनि त्यो कलेजमा झगडा भयो। चुनावको ताका पनि झगडा हुने, केही परे झगडा, कतै केही घटना भयो भने पनि त्यहाँ राजनीतिक थलो जस्तै त्यो कलेजमा पढाइभन्दा पनि त्यहाँ खालि सभा सम्मेलन। मलाई याद छ म डिप्लोमा थर्ड सेमेस्टरमा अध्ययन गर्दै थिएँ। पाकिस्तानका राष्ट्रपति जुन चाहिँ कारण फाँसी दिएको बेला त्यहाँ फाँसी दिएको र त्यहाँ बिरगन्जमा चाहिँ नि अब त्यो हडताल भएर चाहिँ त्यो अध्ययनमा धेरै बाधाहरू पुग्यो। र यहाँ र थाहा होला अब पञ्चायतकालमा अञ्चलाधीश त्यहाँका जाने प्रमुख राजा जस्तै व्यवहार हुन्थ्यो। अब विद्यार्थीहरू जाँदैन नजाने, जाँदैनलाई पनि कुट्ने पिट्ने गरेकोले अब सानै उमेर थियो 18-19 वर्ष उमेर। अब बुवामुवाहरू डराउने, अब गए पुरा त्यो युद्ध क्षेत्र जस्तै थियो। प्रहरीहरू तैनात सबै ठाउँमा। अब त्यहाँ कस्तो थियो भने रिक्साहरू पनि नचढ्ने भनेपछि साइकल लिएर जानुपर्ने त्यहाँ कलेज चाहिँ मैले जान्थेन। मैले सबै विचार गरेँ त्यहाँ जानुभन्दा अरू नभएकै जहाँ साथ पनि दिन्न जस्तो भएर धेरैजनाले त्यसै भयो। अब उसले अन्तराजीजीले के गर्नुभयो भने जसले जसले जहाँ दिएन उनीहरूको बाबाआमालाई गएर जेलमा पेपर त्यो थानामा ल्याएर थुनेर त्यो तर्साएर म त्यो बेलासम्म चाहिँ नि मेरो त्यो साङ्गीतिक क्रियाकलाप भइरहेको थियो। म त्यहाँ गीत गाउँथेँ, त्यो जस्तो नाचमा पछाडिबाट गाउनु गर्ने त्यो साङ्गीतिक कार्यक्रमहरूमा मैले चाहिँ त्यहाँ पहिचान गरिसकेको थियो। त्यसैले एउटा कलाकारको हिसाबले पनि अब मलाई चाहिँ त्यति छोएन। अनि यसो विचार गरेँ अब यहाँ पढ्नुभन्दा बरु म काठमाडौँ जान्छु, काका बुवा हुनुहुन्छ त्यहाँ पढ्न जान्छु भनेर म काठमाडौँ भएँ। काठमाडौँ 2031 सालमा भएँ मेरो प्रवेश। त्यो पढाइको पढ्छु त्यहाँ अब जाँच पनि दिन्छु भनेर आएँ। काका बुवाको घरमा बसेपछि उहाँले के भन्नुभयो भने बाबु पढे लेखेर पनि काम गर्ने गर्छ, बालाजुमा हाम्रो फ्याक्ट्री छ भनेर मलाई त्यहाँ म्यानेजर बनाएर पढ्न आएको मान्छेलाई अब त्यहाँ म्यानेजर भयो। अब यसो विचार गरेँ ल ठिक छ नाइट क्याम्पस पढ्छु भनेर खोजेँ। त्यहाँ सरस्वती क्याम्पस भयो, त्यहाँ पनि 5 बजीदेखि त्यो साँझको नाइट क्याम्पस हुँदो रहेछ। अब प्राइभेट सेक्टरको फ्याक्ट्री अब त्यहाँ 5 बजे त छुट्टी हुँदैन, 6-7 बजे ल अब मेरो पढाइ पनि यहाँ गोलमाल हुने हो भनेपछि अब प्राइभेटली अब पढ्छु जान्दिन्छु भन्ने भयो। र बिरगन्जदेखि नै अब गाउने रहर भएकोले अझै जसलाई पनि हुन्छ नयाँ नयाँमा धेरैले नेपालमा गाउन पाए हुन्थ्यो, मै पनि त्यहाँ मेरो आवाज सुनाउन पाए हुन्थ्यो भन्ने भयो। अब त्यसको लागि चाहिँ अब रेडियो नेपाल जस्तो संस्थामा गाउनलाई त अलिकति पनि शास्त्रीय ज्ञान त हुनु पऱ्यो भन्ने भएपछि त्यो
सङ्गीत महाविद्यालय कहीँ छ कि सिकाउने ठाउँ भनेर खोज्ने क्रम भयो। संयोगले चाहिँ नि त्यो झोसेमा एउटा स्कुलमा त्यो पद्मा कन्यामा पढाउने गुरुहरू, त्यहाँ सितार सिकाउने गुरुहरू, गायन सिकाउने गुरुहरू, अलिक मलाई नाम याद छ, रङराव कादम्बरी अनि एकजना हुनुहुन्थ्यो सितार सिकाउने कि भण्डारी सर, होइन उहाँहरूले चाहिँ नि खोल्नुभएको छ। त्यही भर्ना भए पढ्न भए भर्ना भएपछि भोलिपल्ट पढ्न जाँदाखेरि त्यहाँ चार पाँचजना समूहहरू केटाहरू बसेका थिए। त्यहाँ प्रथम वर्ष, दोस्रो द्वितीय वर्ष, तृतीय, चौथो, तर त्यहाँ मैले दुई चारजना अलिक नाम चलेको गायकहरू पनि देखेँ, जस्तो दीपक जगनज्यू, रमेश तामराकार, उनीहरू सिनियरहरू होइन रेडियोमा गाइरहेको नाम सुन्यो। अनि मसँग चाहिँ दुई चार पाँचजना थिए, त्यहाँ चाहिँ एउटा मधेसी मधेसी टाइपको केटाहरू लामो भर्खर आएछु, अब त्यो एक दुई दिन त चिनाको सित भएन, त्यो पढ्दै जाने क्रममा चिनाको सित भरि उसको नाम चाहिँ उचित नारायण झा रहेछ। ऊ चाहिँ अब म पनि मधेसको दिनमा पुरा मिल्यो भन्नु कुनै क्रममा हिँड्दै जाने, म रेडियोमा जागिरहेछु गायकमा भनेर भन्नुहुन्थ्यो। त्यसपछि सँगसँगै भयो, अब धेरै हेलमेल गरेपछि म अब आफ्नो काममा जाने, र त्यही क्रममा के हुन्थ्यो भने रेडियो नेपालबाट छुटेर आएर रत्न पार्कमा, अब यहाँ त थाहा चाहिँ छैन, त्यहाँ सुट्स भ्याली पार्क रेस्टुरेन्ट थुप्रै थियो, त्यो जुत्ताको सुटहरू होइन त्यो रुखको छेउमा आएर उभिरहन्थ्यो, म आउँथेँ। अब उसको अब अवस्था अलिकति त्यस्तै थियो, अहिले त्यहाँ आयो, चिया खाएर बस्यो, म आफ्नो परिवार त्यही क्रम चल्दै गयो। त्यो हुँदाहुँदै अब त्यो हुटुटु दियो मलाई त्यो गीत गाउनु, म चाहिँ नि काम गर्दा गर्दै जाने त्यो सर्वे अब बजार सर्वेक्षण गर्छु भनेर कि त्यहाँ रेडियो नेपालको त्यहाँ गएर बुझ्नु जानु पऱ्यो स्वर परीक्षा कहिले छ, अनि त्यहाँ बुझ्नु जाँदाखेरि स्वर परीक्षा चाहिँ त्यो बेलामा वर्षमा एकचोटि स्वर परीक्षा हुँदैछ, लगेली एक हप्तापछि जस्तो स्वर परीक्षाको दिन थियो, र मैले स्वर परीक्षा दिएँ, म उत्तीर्ण भएँ, मलाई एउटा चाहिँ नि प्रमाणपत्र दिइयो, त्यो हाम्रो यहाँको विद्युतको हुन्छ नि बिल एउटा लामो त्यस्तै हुँदा नि तपाईँले चाहिँ नि यो आधुनिक गायनतर्फ स्वर परीक्षामा ग श्रेणीमा उत्तीर्ण हुनुभएको छ भने प्रमाणपत्र दिनु, त्यो यहाँ खुसी लाग्यो। के सुनेको थियो भने स्वर परीक्षा उत्तीर्ण गरेपछि रेडियो नेपालले चाहिँ डान्स बोलाएर चाहिँ डेट दिन्छ, त्यहाँ त्यो डेट दिने जिलन थियो एक महिनासम्मको, बोला बोला भन्दा भन्दा त्यो समय बित्दै गयो, अब काममा पनि जस्तो बोलाउँदैन त भनेपछि म घर गएर चाहिँ त्यो जुन प्रमाणपत्र थियो त्यो त्यसमा सब पढेर हेरेँ, त्यहाँ के लेखिरहेछ भने यसको अवधि चाहिँ एक वर्ष कायम रहनेछ लेखिरहेको छ, भनेपछि अन्त तिन चार दिन पनि बाँकी छ, ओ मेरो त फेरि एक वर्ष पुग्नुपर्ने भयो भने म रेड नेपाल गएँ, निर्देशकजी डाक्टर साहब कहाँ थियो चिट पठाएँ, अनि उहाँले भित्र डाक्नुभयो। यो प्रसङ्ग अलिकति रमाइलो छ, त्यसरी म यहाँ सुनाएको छु, तपाईँको समय दिनुहोस् माथि गर्नुहोला, भएँ चिट भित्र गएपछि मलाई भित्र बोलाइयो, त्यहाँ चाहिँ नि डाक्टर साहबको पठाउँ, तर अब त्यहाँ नाम चलेकाहरू गीतकारहरू अरू गायकहरू आउँदो रहेछ, अब पछि मैले सिक्नु भनेर त्यहाँ मैले हेर्दा बच्चुका राजाई, पुष्प नेपाली, नाचिकाई दाई, शिवशङ्कर, किरण खरेजी सब डाक्टरसँग पठाएर बसेर, र अब उहाँको अब हाली मल्ली थियो त्यहाँ चलिरहेको थियो, यसो हेर्नु ए भाइ किन आउनुभयो भने अनि हजुर म स्वर परीक्षा दिएको थिएँ उत्तीर्ण भएको थिएँ डेट पाएन त्यसैले आएको भनेर देखाएँ, अनि उहाँले चाहिँ नि त्यो घन्टी बजाएर बाहिर त्यो दर्तामा बसेर बनाउनु भन्नुभयो, ए हरिबहादुर जेल बनाउनु त भन्नुभयो, हरिबहादुर रञ्जितकार उहाँ पनि गाएको तपाईँ यहाँलाई थाहा होला, त्यो बालाजु माथिनी नारायण साइनी र माइलीको ताती भन्ने उहाँसँग पनि पछि मैले गा गीत गाएँ, म उदित नारायणसँग थुप्रै गीत उहाँले गाउनुभयो, त्यसमा दुई चारवटा गीत चाहिँ नि सुन्तली नानीले मलाई झटारो हाल्नु भन्नु थियो, त्यो चाहिँ हरिबहादुर गरिनुको स्वर
अर्को त्यो बेमानीको दुई जिब्रे कुराले बसी मुख राम्रो हुनाले भनेर त्यो यहाँहरूले सुन्दैछ हो त्यो हरिबहादुर रञ्जितकारले चाहिँ यसो उहाँ चाहिँ रञ्जितकारजी हुन्छ तर एकदमै अपडेट जहिले पनि अब छिटो माइको फुटबलमा कालोको कालो टोपी लगाएर एकदमै मतलब हेर्दै पनि देखिनुहुन्थ्यो उहाँको यहाँबाट चाहिँ हालिमहाली छ जस्तो उहाँ चाहिँ त्यो लौकिक प्रबन्धक जस्तो हुनुहुन्थ्यो सबै अनि डाइरेक्टर साहबले ए हरभाइजी उहाँ यो भाइले एउटा बाल गीत गाउनु लाउनु भन्नु भएछ यसो हरको केटा जस्तो चाहिँ मैले बच्चा जस्तो हेरेर बाल गीत मैले हजुर त्यो प्रमाणपत्र कस्तो मैले आधुनिक गीतहरूको परीक्षा पनि गरेँ मैले उहाँले अनि हरभाइजीले चाहिँ आज चाहिँ आधुनिक गीतहरूको चाहिँ त्यो बाजा बजाउने रहनु भएको छैन सबैले गर्नुपर्छ तपाईँसँग कुनै लोकी छ भने गाउनु छैन हो तर मसँग त्यो भन्ने बित्तिकै त्यो लोकगीतहरू थिएन तर म त्यो पिरगन्जमा हुँदाखेरि जुन नाचहरूमा गीत गाइन्थ्यो त्यसमध्येको एउटा गीत चाहिँ मलाई अलिकति याद थियो त्यो हे जाले हारे सपक दाइले जाले काट्यो कतले माछाले भन्ने गीत थियो त्यो गाएँ त्यो गाएपछि त्यो गीत अलिकति रेडियोमा रेकर्ड भएका गीतहरूभन्दा अलिक किनभने भाइवटा छुट्टै देखियो र त्यहाँ त्यो रेकर्डिङको टाइममा एउटा भेटै लाग्यो त्यो कन्ट्रोल यो नयाँ खालको गीतहरू आए कस्तो सोधिन्छ भन्ने कुराहरू र यो गीत चाहिँ बाह्य सेवा चल्थ्यो पहिला सवा आठ आठ पन्ध्रदेखि नौसम्म अनि त्यहाँ मलाई अहिलेसम्म याद छ बिना गुरुङले पनि कार्यक्रम त्यो चलाउनुहुन्थ्यो अनि उहाँले बढी बजाउनुहुन्थ्यो त्यो गीतबाट चाहिँ अलिक अनि मलाई खुसी पनि लाग्यो आफ्नो आवाज पनि आयो र मलाई चाहिँ त्यो आधुनिक गीतमा गरेकोले जाने अब कहिले डेढ घन्टा जस्तो भएको थियो तर त्यो गीतहरू बज्न थालेपछि मलाई फेरि भन्ने एक महिनापछि आधुनिक गीतको मेरो डेट आयो र मेरो पहिलो आधुनिक गीत मेरो आफ्नै शब्द र सङ्गीतमा थियो तिमीले लिएका बाजाहरू आज सबै ढुङ्गा भयो ढुङ्गा भए त बेसै हुन्थ्यो तर सबै ती ढुङ्गा भएन तिमीले दिएका बाचाहरू आज सबै ढुङ्गा भए तिमीले दिएका बाचाहरू आज सबै ढुङ्गा भए ढुङ्गा भए त बेसै हुन्थ्यो तर सबै ती धोका भए यो गीत पनि बाह्य सेवाले यति बजाए र त्यो अब नाम अब आउनु थालेपछि अलिकति आफूलाई पनि अब जोस बढ्दै भन्ने हो यही सिलसिलामा चाहिँ नि अब त्यो अब बढी सङ्गीततर्फ झुकाउँदाखेरि अब घरमा यहाँ खाजा म काकाको घरमा बस्दा उहाँहरूलाई चाहिँ त्यो अब काम छोडेर गीत गाउनु थाल्यो भन्ने पनि भयो अब कुरा मिलेन घरमा पनि अनि मलाई अलिकति प्रेसरहरू जस्तो भएपछि अब म एउटा सोचमा पुगेँ कि अब म यो काकाको घरमा बसेर चाहिँ यो पढ्न पनि पाउँदैन गाउन पनि पाउँदैन भनेपछि घर छोड्ने विचार आयो काकाको घरमा बस्दिनँ भन्ने कुरो अब काठमाडौँमा त अब कहाँ बस्थ्यो अनि आएर म कामबाट फर्केपछि त्यो त्यही रत्न पार्कको चाहिँ त्यो रुखमुनि बसेर सोच्न थालेँ कि अब म अब के गर्नु अब जाउँ कि नजाउँ भन्ने भयो कि त्यो अब एकदम होइन त्यो एकदम पिक पोइन्टमा थियो त्यो मेरो सोच अब भनेपछि त्यो मेरो टर्निङ पोइन्ट थियो कि खास मधु छेत्री हुनलाई थियो त्यो अनि त्यही टाका चाहिँ नि एकजना मेरो मित्र नभनौँ अलिक सिनियर हुनु उहाँहरू धेरै गीत गाइरहनु हुन्थ्यो यहाँहरूले सुन्नु होला मुकुन्द किशोर भट्टराईजी उहाँ सिरियलहरूमा पनि फिल्महरूमा पनि थियो दिपेश किशोरको बुवा दिपेश किशोर भट्टराईको बुवा अनि उहाँ त्यहाँ मलाई हेर्नु किन मैले होइन यसै भने अनि धेरै बेर उसले त्यो वाच गरेर अनि उहाँ चाहिँ पाटनमा चाहिँ उहाँको डेरा रहेछ अनि जाउँ न आज मौका भन्नु अब मलाई चिज चाहियो होइन कहाँ जाने कहाँ जाने जाउँ यसो जाउँ न भनेर अनि उहाँसँग म लागेँ उहाँले आफ्नो डेरामा ल्याउनु खानासँग पकाएको
भनेपछि एउटा गीत तपाईँ मसँग तपाईँले म गाउन भनेर मलाई उहाँले एउटा गाना दिनु. त्यो गाना कि ठिक छ अब रिजनेबलको डेटाहरू गाउँ त भन्ने भनेर याद थिएन. उहाँ आफ्नो काममा जानु त्यहाँबाट म निस्किँ. अब एक दिन पो त्यहाँबाट अर्को दिन कहाँ जाने भनेपछि सो जग्गा जान्छु उदित नारायण कहाँबाट. उदित नारायण कति सडकमा बसेँ उसको बेडामा गएँ. मैले उसलाई यस्तो यस्तो भयो काका हो म पनि कहाँ बस्छु भनेर जहाँ कहाँ हुन्छ भनेपछि उदित नारायण कहाँ त्यहाँ मेरो बसाइ अब सुरु. त्यहाँ बसेपछि अब रेड नेपालमा अब तिमीले अरू काम थियो कहाँ रेड नेपाल गइन्थ्यो. त्यही सिलसिलामा चाहिँ त्यहाँ रेड नेपालमा अब डेट खालि कोही डेट दिएका मध्ये कोही आएन छ अनि मलाई मधुर अब भने थिएँ. अब मैले पनि भन् त भन्यो गाना त सक्छ यसो विचार त्यो का मेरो फर्स्टको त्यो गाना थियो जुन मुकुन्द दिनुभयो यसो हेरेँ यही भए पनि गाउँला. तर मुकुन्द किशोरले त मसँगै गाउने भन्नुभयो. अनि त्यहाँ सिकेर सेल दयाहरू सबै म्युजिसियनहरूसँग बसेर एरेन्ज गरेर एउटा गाना तयार गरेँ. त्यो दुवैटा गीत थियो कसलाई अब यसरी मुकुन्द किशोरलाई कहाँ खोज्नु यो फेरि डेट आज पाएको नदियो भने कहाँ कोसँग गाउने भनेपछि यसो मेरो साथी उठी ले है त्यो राम्रो तत्तामा अहिले पनि तत्तामा बस्छ गीत तर म गाउँ भने उसलाई चाहिँ त्यो अलिकति उसको आवाज अलिअलि इन्डियन टोनहरू थियो त्यो मधेस भएकोले अलिकति डराउँथ्यो. अनि रेकर्डिङको टाइममा त्यो रेकर्ड हिस्ट्री राधा कृष्ण खड्का आज पनि मलाई याद छ उसको कानमा मेरो आवाज अलिक पछाडि राख्नु भयो मनको आवाज त्यो गीत थियो साइने र माइकी कोही त्यो यस्तो चल्यो त्यो गीत साइली र माइली पहिला गाएछन् गाउँघर नै शून्य पारेर साइली र माइली पहिला गाएछन् भाउ बाजेको नाकै काटेर हामीलाई झुक्याइ भागेछन् गाउँघर नै शून्य पारेर हिजोसम्म गोठाला जाँदा आउँछु भन्थिन् हामीसँग हिजोसम्म गोठाला जाँदा आउँछु भन्थिन् हामीसँग अचम्म लाग्यो आज सुन्दा काठ छन्डडा चौरेसँग दिनसितैमा जोबन खेर गो नक्चरीको जालमा परेर हामीलाई झुक्याइ भागेछन् बाउ बाजेको नाकै काटेर यो गीत 28 यही बज्नु थाल्यो. अब त्यो बेलामा त टेलिभिजन थिएन त्यो भएको बेला हामीलाई त बस्नै दिन्थेन होला. त्यहाँ महिलाहरूले गोर्खा पत्रमा यति नै कमेन्ट आउनु थाल्यो कि को गाउने उछाडा गायक उछाडा गायकलाई कारवाही गर्नुपर्छ. हरेक दिन गोर्खा पत्रको त्यो सम्पादकलाई चिठीमा आएको हाम्रा अब हाँसो पनि हुँदैन कमसेकम चिन्दैन त चिन्दैन. टेलिभिजन गएको चिन्थ्यो भने कारण थियो किनभने टेलिभिजन हामीभन्दा 10 वर्ष कान्छु कति सालतिर एक 32 हामी गाइस 10 वर्षको छ. त्यो गीत 1 वर्षपछि ब्यान्ड हो यहाँलाई थाहा छ प्रतिबन्धित गीत हो त्यो साङ्गेर भाइले गरेको छ 1 वर्ष बज्नु गरेको छ. पछि 59 सालतिर मैले फेरि यसलाई रिमेक गरेर रिमेक भयो गीतको. त्यो पनि म यो दौरान चाहिँ रेड नेपालमा अब मेरो उदित नारायण स्कलरसिप लिएर इन्डिया पढ्न गएपछि म गायकमा मेरो नियुक्ति गऱ्यो रेड नेपालमा. म 35-37 सालसम्म साथी नाला थाहा होला मेरो गायकमा नियुक्ति भए पनि त्यहाँ एउटा चलन के थियो भने हाटा भन्ने कि त्यो आदि टाइपले त्यो बेलामा नियमै थियो अब हाजिर गर्ने अनि काम गर्ने त्यो रेड नेपालको पैसाले पुग्छ नि. तर मलाई जहाँसम्म याद छ कि यो
त्यहाँ पनि अब अलिकति भक्त राजाचार्यजीसँग अलिक टचमच थियो कि त्यहाँ माथि देखाएको अब भक्तराजी चाहिँ नि अब हाजिर गर्ने अनि उहाँ लगन थियो लोके कम्युनिस्ट स्कुलमा पढाउनु नाट्यसँग पनि अलिकति टचल थियो कि त्यहीले गर्दाखेरि पनि अरूले गर्थ्यो थाहा तर कुनै कुनै हुन्छ नि एउटा मान्छेलाई कसैको पछि लागेपछि पकौडी जाने हुन्छ हामीजना पनि त्यही सुन्यो भने हो त्यहाँ त उसले गर्दा सबैलाई पनि त्यो गाह्रो छ पछि अनि कोइलीदेवी यहाँलाई थाहा होला कोइलीदेवी पनि नेपालमा हुनुहुन्थ्यो उहाँले चाहिँ गएर डाइरेक्ट साहबले भन्नुभएपछि त्यो केटो नयाँ गएको छ त्यसले पनि अब फेरि हाजिर टापा बिग्रिन्छ होला त्यही लागि चाहिँ अल्झ्याएर राख्नु पर्यो डाइरेक्ट साहब भनेर सायद भोगे प्रसाद साथीलाई भएर उहाँ विशेष उहाँलाई भनेपछि मलाई चाहिँ चिठी आयो दोस्रो सभाको सम्पूर्ण कार्य सम्हाल्नु हुन भनेर चिठी आयो टेबलभित्र मैले दोस्रो सभा के काम सम्हाल्नु त्यो ग्राहकमा निम्ति सुत्नु थियो महिनामा एकचोटि गाउनुपर्ने भन्ने थियो नि त्यो के रहेछ भने उद्घोषकको काम रहेछ अब उद्घोषकको काम भने के भने एक बजे जयनापाल भनेपछि चार बजीसम्म बस्नु पर्थ्यो विज्ञापन सेवाबाट बिदा दिनुहोस् भनेर भन्नु पर्ने ओहो अब सुरुमा त मसँग अब त त्यो गायन मान्छेले त बोल्नु त अब आउँछ अनि मलाई राखेर त्यहाँ नि सम्झे लोकपडी सापकोटा भैरवराज जोशी कल्याणी रिमाल अब यहाँ सुन्ने आउँछ मलाई छेउमा राख्ने अनि उनीहरू बोल्ने अनि बेला बेलामा बिच बिचमा बोल्न लाउने एक हप्तासम्म सँगै बस्यो एक हप्तापछि अब आएँ अब अनि मलाई फोन आउँछ त्यहाँ उहाँहरू मलाई आज अलिकति मेरो टाउको दुखेको छ है यसो हेर्दैन अब सुरु भयो त्यहाँ हेर्नु चाहिँ त्यहाँबाट सुरु भयो फर्स्ट टाइम मेरो आउनु ठिकै छ जय नेपाल भनेर सुरु गरिदिन्छु दिउँसो आइहाल्छ भन्ने हुन्छ नि अब फेरि रिटर्नबाट त्यो कन्टिन्युटी एनाउन्समेन्ट कस्तो छ भने एक बजी जानेवाला भनेपछि त्यो अर्को नागरिकसँग बसिरहेको हुन्छ जानेवाल भन्यो त्यो प्रोग्राम झर पढ्यो त्यो अब मेरो मेमोरी छ त्यो बेलामा के थियो भने एकदेखि साढे एक महिला कार्यक्रमको टेप हो थियो साढे एकदेखि दुई फर्मासी कार्यक्रम दुईदेखि साढे दुई स्कुल प्रसारण साढे दुई समाचार त्यो समाचार कहिले 10-15 मिनट भयो भने बाँकीको त्यो 3 बजी आउनुभन्दा अगाडिको टाइम चाहिँ लोकगीतहरूको थियो त्यो लाइब्रेरीबाट सेट भएर आउँछ र 3-4 चाहिँ नि पहिलो हाफ चाहिँ नि आधुनिक गीतहरू भएको थियो र दोस्रो हाफ चाहिँ हिन्दी गीतहरू भएको थियो र त्यो सबै प्रोग्राम चाहिँ सेट भएर आउँथ्यो हामीले खालि बोल्नेमा त्यो दिन दिनभरि त्यो 4 बजीसम्म मै बोल्थेँ कि एक्लै कोही आउँदैन पछि बुझ्दै जाँदा के थियो भने उहाँहरू चाहिँ नि त्यो बाहिर बाहिर विज्ञापन बोल्ने हुन्छ नि त्यहाँ जाने त्यहाँ पैसा आउनु नि सिङ्गल तपाईँहरू पत्याउनुहुन्न त्यो 2 वर्षमा 1.5 वर्ष म मात्रै एक्लै बोल्यो र एउटा मलाई फाइदा के भयो भने म गायक पनि थिएँ र त्यहाँ अब नाम भन्नुपर्छ त्यो सुरुमा त जय नेपाल भनेपछि नाम भन्नुपर्ने तर विज्ञापन सेवामा त नमस्कार नदु छेत्रीको भन्नु पर्ने बिदा दिनुहोस् पनि भन्नु त्यसले पनि मेरो त्यो मतलब लिस्नरहरू बढ्यो हो यो त भने फरमाइ झन् बढी हाम्रो अब यति नै फरमाइ झन् भनेको डाइरेक्ट साहब फेरि बोला ए तपाईँ के तपाईँ कति गीतहरू आएर मैले पनि डाइरेक्ट साहब मलाई यहाँबाट हटाउनु अब बोल अब विज्ञापन सेवामा नाम भन्ने पर्ने हुन्छ नाम भनेको मान्छेहरू थाहा भएको अर्को इन्ट्रेस्टिङ कुरा के छ भने अब यङ भएको बेलामा झन्डै झन्डै पद्मकन्या क्याम्पसको आधा क्याम्पसको टिटेलको नाम मात्रै फर्माइमा पाउँथ्यो मलाई त्यति फ्यानहरू भएको थिएँ म बसेको डेढामा समेत अब म उनीहरूको मर्निङ सिफ्टका जुन महिला म 7 बजीसम्म त्यो गोपाल रेस्टुरेन्ट भन्ने त्यो पद्मकन्याको त्यहाँ पुगेन भने त्यो 6:30 बजी मेरो घरमा आएर त्यो ढोका ढोकाएर हेराइदियो डेढामा त्यो दुई सामने चुप भयो घर भेटी नै आएर मलाई 6 बजी नै आएर उठ्नुहोस् उठ्नुहोस् तपाईँ जानुहोस् पहिला अनि हामीले त्यो तल बस्नेहरूले माथि बस्नेले कराएर सुत्नै दिएन भन्छ किनभने गयो त्यो 6:30 बजी भनिहाल्यो 7 बजीमा पुगिसक्नु पर्यो होइन भने आउँछ कि आउँदैन भन्ने हुने त्यो एउटा उत्तर रमाइलो छोड्थ्यो पनि र उनीहरू के थियो भने फर्माइसी दिनु उनीहरू सबैले आफ्नो साथीहरूको नाम दिँदाखेरि त त्यहाँ पढ्नै पर्यो
त्यहाँ पढेन भने फेरि भोलि फेरि ढोका ढोका गाउने हुन्छ त्यो त्यसलाई पनि दिनुहुन्छ। त्यसपछिको घटनाक्रम म सुनाउँछु। रसन कार्यक्रम हुन्थ्यो रेड नेपालमा, यहाँबाट थाहा होला होइन, र रेड नेपालबाट एउटा कुरा के भयो भने यो कार्यक्रममा बच्चा खालिदिए यहाँ काठमाडौँ केन्द्रित भयो, किन यो कार्यक्रम पनि बाहिर जिल्लाहरूमाबाट रेकर्ड गरेर ल्याउनु भनेको थिएँ। त्यहाँ सञ्चालकहरूमध्ये पाण्डव सुमार, बासदेव मुनाल यिनीहरू मभन्दा अगाडि थिए, उनीहरूको भोक त्यहाँ अलिक बोलवाला थियो। अनि बासदेव मुनाल चाहिँ विराटनगर लैजाने भन्नु, पाण्डव सुमार चाहिँ ओखल ढुङ्गा लैजाने भन्नु। अनि म त्यो बोल्ने क्रममा चाहिँ मेरो यत्रो म्युजिसियनहरू र त्यो टेक्निसियनहरूसँग मैले हेर्नु चाहिँ बढिसकेको थिएँ नि त। अनि मैले भने होइन देख्न लैजाने भनेर म चाहिँ त्यो एकदम त्यहाँबाट आनन्द भयो कि सबै बहुमत के भयो भने मतिर आयो होइन त्यहाँ विराटनगर सबै काठमाडौँमा बस्नेहरू त त्यही भने कहाँ जाने पनि नजिकै जान्ने भनिदिनुहोस्। त्यहाँ दिर्गन्धमा कार्यक्रम गर्ने भएपछि मलाई एक महिना अगाडि त्यो सर्वेक्षण गर्न पठाइयो, किनभने त्यहाँ त्यो भिजुअल थिएन, अब कविता पाठ, साहित्य सङ्गीत, अब गाना गाउने प्रवचन, यो टेप गरेर एक घन्टाको प्रोग्रामबाट 15 मिनट निकाल्ने भनेर त्यो क्रममा जाने म हेटौँडा पनि आएँ। त्यहाँ भीमदाई, भीमदाई पनि बिरगन्जकै हुनुहुन्छ होइन, तर उहाँ चाहिँ नि हेटौँडामा प्रेस खोलेर बस्नुभएको थियो, उहाँको पत्रिका छ भीमदाईको, उहाँ साहित्यमा अब गीतकार, अब साहित्यमा धेरै उहाँको लेख्ने हुनुहुन्थ्यो। अनि मैले उहाँलाई भेटेँ, भीमदाई यस्तो यस्तो छ तपाईँको काम चाहिँ अब यहाँ होला त यहाँ हेटौँडा भोलि गाउने साउने यता नाच्ने प्रसङ्ग भयो कविता बनाएँ सर। त्यो क्रममा त्यहाँ आएर बसाइगयो र उहाँले मलाई आफ्नो घरमा लैजानु भयो, म त्यहाँ बस होटलमा बसेको थिएँ। उहाँले जाँदाखेरि अब खानपिन राति साँझ बसेको बेला उहाँले मलाई डायरी दिनुभयो, गीतहरू देखाउनु भयो, मेरो गानाहरू चाहिँ चलिरहेको थियो, उहाँको पनि इच्छा पनि त अब गाइदिउँ सकेर मैले गीत देखाउने क्रममा चाहिँ नि त्यो डायरी मात्रै एउटा गीत मलाई मन पऱ्यो, त्यो गीत चाहिँ फुले फुले मार्फत जीवन, त्यो गीतहरू गीत राम्रो छ म गीत गाइदिन्छु। उहाँले मलाई दुईटैचोटि सोध्नु, किन सोध्नु भयो भन्दा कारण चिन्ता भयो भने यो गीत गाउने भन्नु के भन्नु गीतमा के गर्नु पर्छ भने मैले पनि नारायण गोपालले चाहिँ डिजेक्ट गरेर गीत गाउनु पर्छ मैले पनि नारायण दाईलाई जुन गीत मन पऱ्यो मलाई मन पर्ने गर्नु हुँदैन यो मलाई मन पर्यो अब भन्नुहुन्छ भने ए ल ठिक छ भन्नु हो। र त्यो गीत मैले लिएँ र रेडियो नेपालमा यहाँहरूलाई थाहा होला हरेक चैत्र 20 गते नेपालको जन्म जयन्ती मनाउने क्रम छ, अनि त्यही क्रममा चाहिँ नाताइले चाहिँ मलाई तपाईँ पनि भागिनुहोस् है भन्नुभएको थियो अनि कहाँ त्यो बेलामा रेड नेपालमा चाहिँ सबै जिल्लाहरूबाट चाहिँ झन्डै 400-500 मान्छेहरूले एप्लिकेसन दिएर त्यहाँ फोर परीक्षा त्यहाँ गाउँमा आउनु मतलब त्यो प्रतियोगितामा भाग लिन आउनुहुन्थ्यो उहाँहरू, र त्यहाँ सबैलाई गाउँ त लगाइन्थेन, त्यसमध्येमा सबैलाई स्वर परीक्षा गर्दै जो जो लागेका छन् उनीहरू सेलेक्ट हुन्थ्यो, र केही नभए पनि 2-3 सयजना हुन्थ्यो। र झन्डै 1 हप्तासम्म त्यो पहिलो हाफ शास्त्रीय सङ्गीत हुन्थ्यो, त्यो एक गीतमा सिक्यो भने त्यसपछि आधुनिक गीतको सुरुवात कति दिनसम्म गर्छ। अनि मैले पनि भइहाल्यो भने म त्यो जुन गीत थियो फुले फुलो मात्र त्यो गीत मैले त्यहाँ पास गराउनु पर्थ्यो। पछिजना आएर के भन्यो भने त्यो गीत त रातो चिना लागेको छ भनेर भन्यो, मलाई गोडमा गीत टाँसिएको छ यसो हेरे। अनि मैले त्यो लिएर गएँ त सुन्नु गएँ के भन्नु नाच्दाखेरि अलिकति गाना कस्तो कस्तो गीत नगाउनुहोस् अर्को गीत छ भने गाउँछु भन्नु। अनि मैले भने अहिले मैले एक गीत भेटेँ भैमा पनि त्यो अडिकमा थिएँ अब अलिकति छियो त्यहाँ हुँदैन भनेपछि हुँदैन भने बसिरहेको थिएँ। अन्तिम दिनमा बाह्य सेवाभन्दा अगाडि 15 मिनट अब खाली हुने जस्तो अब त्यो टाइम त क्लियर भयो, अब उहाँहरूको मुड भन्ने कुरा देखाउँदै छु नाच्दाखेरि अनि फेरि फोन गर्छ घरबाट। अब त्यहीँभित्र चाहिँ नि एउटा बोर्ड थियो जसले गानाहरू सुनि टेप भइरहन्थ्यो सुनेर त्यो जजहरू त्यहीँ गाउनु भन्नु, त्यो मेरो काम भएकोले चाहिँ सबै गायकहरूलाई गाउन आउनेहरूलाई तपाईँ यो 2 नम्बरमा जानुहोस् है, तपाईँ 5 नम्बरमा जानुहोस् है, तपाईँ 4 नम्बर भन्दा थाकिसकेको थियो कि अब टायर्ड भइसकेको मान्छेले फेरि गाउनु हो भनेर भयो नाले उनीहरू कस्तो मन भयो। फेरि त्यहाँ मैले सिकेर सेलाएर मदन भरियाजी तबलामा सायद महेन्द्र थियो ल दायाँ बायाँ केही गर्ने
मैले जस्तो जस्तो भन्छु त्यस्तै त्यस्तै गर्नु किनभने त्यो त्यो क्रममा के थियो भने त्यो रेड नेपालमा अब त्यो कलाकारहरूलाई अलिअलि त्यो जर्किनमा राखेको टुच टुच खाना खाएर सबै लागेर भइसक्यो अनि बिगार्न भन्ने डर भइसक्यो यो भनेको मान्नु पर्यो भनेर उहाँहरूलाई पनि सम्झाएर किन अरू अहिले खोइ लागिसकेको छु सबैले भन्नु त खोइ म राम्रै गाउँला मेरो बिगारे भने त गयो गाना भन्नु भएको फुले फुले पानी यो तपाईँले हाम्रो पोडकास्टमा पनि सुन्न पाउनुहुन्छ त्यसैले हाम्रो सुभाषजीले भन्नुभयो उहाँको पहिलो पोडकास्टमा उहाँले मलाई आमन्त्रणा गरेर सुरु गर्दै हुन्छ मैले उहाँलाई धन्यवाद पनि दिइसकेँ मेरो पनि सौभाग्य हो त्यो फोले फोले गाएँ किन थाकिसकेको थियो भरे दुई दिनपछि स्वरतर्फ प्रथम भएछ त्यो 37 सालमा म प्रथम भएँ अनि त्यो गीत म प्रथम भइसकेपछि अब एउटा मान्छेलाई इच्छा हुन्छ र नेपालमा रत्न रेकर्डिङ संस्थानले त्यो नाम चलेकोहरूलाई डिस्क रेकर्ड दिने चलन थियो अनि इच्छा भयो नि त मलाई पनि मेरो पनि स्वर डिस्कमा हुन्थ्यो भनेर म बसाएको थिएँ म प्रथम हुँदाखेरि अरुण थापा सेकेन्ड अनि ओम विष्ट थर्ड भएको अनि अर्को वर्ष अरुण थापा फर्स्ट ओम विष्ट थर्ड अर्को वर्ष ओम विष्ट फर्स्ट यस्तो अनि त्यो गीत गाउँछु आएको थिएँ अब भीम दाई फेरि भेटवाडाबाट फोन गराएको गाइदेऊ न गाइदेऊ न मेरो दाई म डिस्कमा मगाएँ लोकल गाइदिनु उहाँले यति नै पढाउनु भनेर नेपालमा यो लोकल टेपमा चाहिँ नि ठुलो ठुलो मान्छे गाइदिएको थियो अब यहाँ दुनियाँहरूले सुन्नु ठुलो ठुलो ट्र्याकमा गाउनु गाउँ कि यसै गाउँ यो ट्र्याक पनि नेपालमा भज्रा सारीजीले बनाउनु भएको छ उहाँले उहाँको चाहिँ त्यसमा डिटेलमा लेख्नु भएको छ के बजार चाहियो त्यसको त तपाईँहरूले युट्युबमा हेर्नु त कति भयो सोध्दैन भन्ने नेपालमा धेरै मा धेरै सोध्छ कति क्वालिटी आयो कहाँ आफूले गर्दै युट्युब आफ्नो च्यानल भएको फेरि रोयल्टीको एउटा नियम के छ भने पहिलो अधिकार गीतकार हुन्छ दोस्रो सङ्गीतकार तेस्रो र दुवैजना भएन भने अब हेर्नु संयोगले भिन्दाईको शब्द संयोग हुनुहुन्न अब त्यो अधिकार त मेरो भिन विराट प्रतिष्ठान अब प्रतिष्ठानले सिकिन दिनु यहाँ त केही भयो कि प्रतिष्ठान खोल्यो उसको नाम
अर्को प्रसङ्गमा अर्को रोचक घटना चाहिँ नारायण दाई छ, नारायण गोपाल छ, यहाँलाई धेरै थाहा होला मेरो सङ्गीतमा उहाँले दुईवटा गीत गाउनुभएको छ। एउटा त प्रायः जसो यो नेपाल आइडलमा त्यो गीत हुन्छ, कसरी म भुल्ने के म तिम्रो धेरै सुन्दर छ र रेडियो नेपाल छोडेर गएपछि 37 साल मेरो 36 साल विवाह म 35-36 37 काम गर्ने सिक्सामा मेरो विवाह भयो 36 सालमा त्यो दिनमा गएर ससुरा पनि लागेको थियो त्यो र दिलङ बस्ने क्रममा चाहिँ अब टिका टालोले कसैमा त ससुरी आउनु पर्थ्यो आइन्थ्यो रेडियो नेपाल त छोडिसकेका थिएँ अन्त बच्चा गइन किनभने फेरि के भन्ला भनेर त्यो गएर छोडेको छ कि जाने भन्ने त्यही पनि मन मानेन। त्यहाँ जानुभन्दा अगाडि चाहिँ म म्युजिक नेपाल पहिला चाहिँ यहाँ तपाईँको कलङ्की कालिका स्थान त्यो क्याबिनेरीको अगाडि त्यहाँ चाहिँ सन्तोष शर्माजी र प्रदीप उपाध्याय र उनीहरूको एउटा इच्छा के थियो भने अब स्टुडियो बनाए मन्दिर हो नारायण गोपाल त सरस्वतीको थिए मलाई चाहिँ क्यासेटमा गाउनु पाए हुन्थ्यो भने उहाँहरूको चाहने अब नारायण दाईको बानी त मलाई थाहा थियो उहाँ डिस रेकर्डमा त अब लायो पनि गाउने रेड नेपाल त गाउने नभएको त उहाँहरू दुःखै भइसक्यो त्यो झगडा भएर गाउने खालि डिसेम्बरमा मात्रै गाउँ त्यस्तो उहाँहरू चाहिँ भेट्थ्यो अब त्यो मान्छेले चाहिँ उहाँहरूले क्यासेटमा गाउने सोच राख्नु भएको थुप्रै उहाँसँग नजिक भएकाहरू खाने पिउने अब उसको भनेको मान्ने भनेर मलाई उहाँले सुनाउनु भयो बसन्त चौधरी विश्वम्बर प्याकुरेल समरजित बाकुटा सबलाई चाहिँ भन्न लगाएको थिएँ अब नानु भए तिन मान्छे अनि मैले अलिक अनि मलाई अलिक के भनेको छ भने है नले मजुले भनेर भनिदिएको छु अब म त छैन उहाँ त काठमाडौँ चाहिँ म त दिल्ली गर्नु छु त्यहाँ चाहिँ उहाँ छ उसलाई कहाँ कसले भने म त अब को कसले भन्ने म त्यहाँ गएँ उनीहरू त उठेन चुरु ढुङ्गा खोजा देउता भेट्नु भन्ने जस्तो कुरा गरेर ल न मल भाइ यसो सोचेर खानु पऱ्यो मैले को नानीले नानी त यस्तो केही डिस्कमा गाउने मार्छ भने भनेर भन्नु भन्ने कुरा गर्नुभएको अब त्यो कुराहरू टाँडो पाल्न दिनु रहेछ त्यो बाहिर फिल्म ल्याएर चाहिँ नि डरतामा बस्ने त्यो फोनमा बस्ने त्यो भुत्रास म छोरो रेल नेपालबाट फोन आएको आइसक भने मैले म आएको त कसैलाई भनेकै छैन छोरी नेपाल फोन आएको भने त्यसको होइन दुई तिनचोटि हजुर आउनु दुई तिनचोटि फोन आइसक्यो कसले गरेको छ भने नेपाल फोन गरेको मैले पनि भनिसकेँ मेरो मेमोरी अभाव छ भनेर 11-5 नम्बर नेपालको फोन नम्बर अहिले अगाडि के के अहिले अगाडि 20 के के जोडेको तर अहिले पनि तपाईँलाई थाहा होला 11-5 नम्बर त्यो नम्बर छ फोन गरेँ राजु अग्रवाल भन्ने तपाईँलाई भनेको थियो त्यो 1-2 बजे रेकर्डिङ भएको त्यो अब उसको फोन नम्बर दिइरहेको हुन्छ त्यहाँ आउँछ भनेर जट्टामा आएर बसिरहने कि फोन रेडियो नेपालको गेटको भयो उसैले फोन उसैले गराइरहेछ के ऊ त्यहाँ बस्दाखेरि नारायण दाईले दुई तिनचोटि फोन गरेर त्यसलाई गाली गरे है अहिलेसम्म आएछ भनेपछि त्यो ड्राइभर ड्राइभर दुई तिनचोटि अब फोन गरिरहेको बडे गुलामोली छ सोध्या सोधी मलाई त मान लाग्छ हजुर फोन गर्नु त्यहाँबाट फोन गरेँ नारायण दाईको नम्बर दियो नारायण दाईलाई फोन गरेँ नारायण दाईलाई यहाँ भजुरले खानेकुरा पनि चाहिँ खाउँला मैले बा कहाँ बस्नु सक्छु मलाई चौक पाउनु आउँथ्यो धेरै टाढा छ तपाईँले जानु पर्छ भएर होइन त्यो बेलामा के थियो भने अब ससुरालीबाट अब ससुराली आएको अब पैसा बोकेर आँटो लाँदैन जुन त्यति पैसाहरू पनि हुन्थेन श्रीमती त्यति विश्वको बाहिर गएर चिया चिया बस फर्क दिन्छ
त्यो त्यसो गरेर त्यहाँ बस चढेर अब भनौँ न त्यो उहाँ पुगेको थियो कालिकाई, फेरि त्यहाँबाट नानीले बोलाएर फेरि त्यो त्यो बेलामा त्यो टेम्पोहरू पनि चल्छन् बन्द छ त्यो ठाउँबाट, कहाँ हिँडेर जमल गएर जमलबाट त्यो कुराङ्गीमा जाने बसमा चढेर माइक्रो चोकमा ओर्ने, अब चोकमा त ओर्ने कहाँ फेरि फोन हुँदा पैसा दिएर फोन गर्नु, एउटा दबाई पसल थियो त्यहाँबाट फोन आएर ए चप्पल कारखाना जानेतिर आउनु, त्यहाँबाट देख्रेतिर गरिदिन्छ, अब मलाई त्यो बेलामा त्यो चप्पल कारखाना गाँदा भन्दा थिएन अब थाहै छैन गए पछि त्यहाँबाट लिएर गएँ, अनि त्यहाँ नानीले सर त्यो भोलि गर्छ नानी त्यो छपा थियो एउटा हात हलाउने पढेको त्यो भन्दा पुग्ने तर कुकुर होला भने कुकुर सुन्नु कहाँ कुकुर माथि कहाँ उहाँ चाहिँ टेबलमा तल बसेर गाना साना छोडेर त्यहाँ भान्सा मारेर भन्नुभयो भान्सामा चिसो कोठामा त्यो केही पनि देखेन मैले, एउटा नानु मात्रै मोमो अब थियो नि काँचो मोमो बनाएर राखेकोले देखेन, त्यहाँ त त्यो भाँडा गुडो त केही थिएन, त्यहाँ मोमो देखेन त्यहाँ त्यो नानुमा मैले मैले नाङ्लोमा मोमो कहिले खाएँ, भाउजू 4 बजी आउँछ अरे अनि पकाउँछ, मैले त्यहाँ मैले गर्छु भयो, अब त्यो 4 बजी आएर पकाएर खाने भनेपछि अब उहाँले मलाई माऱ्यो भोकेर खास मैले बनाउनु भयो त्यो, किनभने त्यो एउटा गीत कम्पोज गर्नुभयो एउटा गाना सुनाउनु पऱ्यो कस्तो लाग्यो भने मैले तपाईँले गाउनु अहिलेसम्म गएको भयो उहाँ छुट्टी राख्नु हुन्छ राम्रो छ है, त्यो गीत मलाई सुन्यो पहिलो म थियो मलाई सुध कहाँ दुख्छ त्यो प्रसङ्ग त्यो मैले किन यो कुरा लिएर छु भने तिमीले नेपालीले भनेको कुरा थियो त्यसरी म त्यहाँ गएँ, उहाँ पहिलेदेखि नै दुइटा पुस्तक किन आउँदैन त्यही क्रममा चाहिँ अलिअलि उहाँलाई लागेको मैले यही मौका उहाँले नेपाली मोटरसाइकलमा मलाई चप्पलले आएर रातो मोटरसाइकल लागिसकेको मैले तिमीलाई ल नानीलाई हेरिरहेको छु मलाई केही नभएर भने घर आएर सुटेँ, 2 दिनपछि अब त्यो फोन आयो अन्त के भयो के भयो अब मैले त्यहाँ उहाँलाई त्यहाँ लगिदिएको थिएँ यहाँ राम्रो हेरेको छ कि मधुले त्यही क्रममा मैले दिदीलाई जुन मलाई दिनुभएको थियो म विगतमा भएको उहाँ विगतमा आएर मलाई दुइटा गीत दिनुभएको छ, म जुन गीत गाइदिउँ मबाट सङ्गीत गाएन भनेर त्यो एउटा दिन कसरी म भुलेँ, र अर्को गीत चाहिँ त्यो विवाहित भएपछि आज भोलि हरेक साँझमा त्यो पनि मेरो सङ्गीत हो, तर भिन्दाइले चाहिँ त्यो खाने लागि त्यो क्यासेटमा पहिलो जुन हिजो नेपालबाट क्यासेट बजारमा आयो कति मौसम त्यहाँबाट मैले राखेको छु त्यो कवि त्यसमा गीतकार भीमविराग सङ्गीतकार मधु छेत्री गायक नारायण गोपाली छ, तर उहाँले अब त्यो हुन्छ नि मान्छेले को होला मेरो नाम आउनु पायो भने त्यो सङ्गीतकारको नाम पनि भयो होला, उहाँले त्यो फोन गरेर समीक्षामा समीक्षा कार्यालयमा त्यो बेलामा विनोद देशी थिएन सम्पादक हुनुहुन्थ्यो एकजना पहिला पहिला तपाईँलाई थाहा होला त्यो इन्डियाबाट ल्याएको हुन्थ्यो त्यो इन्डियन एउटा सम्पादक भएको थियो उसले उसलाई त्यो मेरो भाइ उहाँले 4 लाइनमा त्यो छाप्नु लाउनु मधु छेत्रीले मेरो सङ्गीत देखि गऱ्यो भनेर उहाँले त्यो छाप्नु म चाहिँ घरमा बसिरहेको मेरो साथीले त्यहाँ पत्रिका बोलाएर मान्छेले भेटेकोमा पनि अब पारा चढिहाल्छ जसलाई मैले त्यस्तो गरेँ जसको मैले फुलै फुलै आएको छुइनँ आएँ म बाउसरा मान्छे मलाई तपाईँ हिर्काएर हुन्छु या मलाई फोन गरेर म त मेरो नाम राखिदिउँ भनिहाल्छु म सिधै त्यो विनोदी सिकाएँ मलाई चाहिँ अब त्यो कुरा मान्छे विनोदी सिकाएर मलाई म त तपाईँलाई मात्रै मानहानि मुद्दा आएको मैले कुन आधारमा चाहिँ छाप्नु भयो भने होइन म थिएन सोध्छ त्यो भाइले फोन गरेर मेरो भाइ हो त्यहाँ छाप त्यसको अगेन्स्टमा तपाईँले जे हुनुहुन्छ छाप्नु पर्छ उहाँको 25 हुन्थ्यो
टेबलमा बसेर धिकार छ भिन्दिरा पढाइ भनेर पुऱ्याएको हेडलाइन धिकार छ भिन्दिरा अब के देखेन नि त युसले त गुरु देखेँ तपाईँहरूलाई त्यो बेलाको कलेक्सन अब मनमा चलाएको छ त्यो बेलामा यो हप्ता समीक्षा मान्छेको अर्को हप्ता मेरो पुरा तपाईँ हराएर म त्यही बेला धिकार छ भिन्दिरा पनि काट्नु छ होइन तपाईँ अलग्गै गाली पनि जाउँ लेखेको हुन्छ त्यो के छुट पछि त्यही गीतमा चाहिँ अब 20 वर्ष हो अहिले उहाँको नाम आएको छ तर मलाई गर्व के छ भने मेरो जुन बेलामा मैले त्यहाँ कम्पोज गरेको थिएँ त्यो त्यसमा चाहिँ कति जुम्दा छ म्युजिसियनहरू गणेश परियार भन्ने छ झुमक ब्यान्ड तपाईँले दुर्गममा झुमक ब्यान्ड भन्छ त्यहाँको एकदम नामुद ब्यान्ड हो सुरु हुन्छ त्यो त्यो प्रमाण हुन्छ त्यो पनि एउटा मतलब रमाइलो प्रसङ्गमा मैले गरेँ अब यतिकै छ अब त्यसपछि जिन्दगीमा कति उतार चढावहरू आयो त्यसपछि गाउँदै गएँ फुलले उडाउन सकेन पत्थरले फुटाउनु सकेन पानी खाने निउले त्यो साइलेर माइली कोइलो ब्यान्ड भएपछि बाजु मलाई धेरै चला उसले अब त्यो मौकाको फाइदा उठाएँ मलाई के भने मम्मी मैले एउटा गीत लेख्छु नि कि यस्तै गीत लेख्छु कि म गाउन सङ्गीत गरिदेऊ भन्नु त्यो मेरो सङ्गीत हो पानी खाने निउले साइलेर माइली ब्यान्ड भएपछि त्यसले मार्के गाउँलाई मौका दियो त्यो गाएँ घर तल्ला गर्ने त्यो पनि चल्यो र म पहिलो व्यक्ति हो नेपालमा पहिलो जोइन भन्छ पिछु नेपाल बङ्गलादेश पाकिस्तान मिलेर जोइन भन्छ होइन होइन जीवन ज्योति पहिलो मेरो माल मलाई फर्काइदिए बाबु ज्यान जोगाउनु छ अनि एग्रिमेन्ट के थियो भने रेकर्डिङ पाकिस्तानमा हुने डबिङ बङ्गलादेशमा सुटिङ चाहिँ पुरै नेपाल र त्यो हामीले एउटा च्यालेन्ज गराएको थियौँ त्यो यो जोइन्ट भेन्चर गर्ने कुरा गर्छ नेपाल सरकारले त्यो बेला शिवराज सरकारले कि हामी ट्युबरमा यहाँबाट थाहा 2-3 वर्षमा एउटा फिल्म तपाईँले च्यालेन्ज गर्ने के भन्छ हामी 1 महिनामा सुटिङ गरेर सिकाउँछौँ भनेर च्यालेन्ज गरेका थियौँ अब त्यो कतिवटा च्यालेन्जिङ रोल थियो त्यही क्रममा चाहिँ नि मेरो काका बाउ पनि पहिला अलिक गाउने भएकोले सङ्गीतकार चन्द्रा शर्मा प्रड्युसरमा चाहिँ गोपालजी मेरो आफ्नै काका गोपालजी नेपाली र दिवी थापा फोटो गर्छ अनि उहाँसँगै सुकमित गुरुङ गायिकालाई लिएर जानुभयो अनि दिवी थापालाई जाने के भने गुरु म गइहाल्छु नि भने मेरो काका पनि गएको अहिले उहाँले चाहिँ भन्दै हुनुहुन्छ नि है म तिमीलाई बोलेर पनि होइन उहाँ जानुभयो त्यो ट्र्याकमा त के गाउँछ म एक्लै मलाई ल्याएँ त्यहाँबाट पाकिस्तान जान्थेँ म कोही अब इन्डिया जान त डोडाउनु मान्थेँ त्यो अर्को तेस्रो मुलुकमा पुग्यौँ त्यही मेरो माल मलाई छोडिदिनु त्यो सुनेपछि त्यो पाकिस्तानी सङ्गीतकारले म त्यहाँ जाने बेला पनि जब म पुगेँ उनीहरूले भने त्यो जुन होटलमा हामी बसेको थियौँ त्यहाँ पनि पुरा बैठक थियो म्युजिसियनहरू एउटा गिटार लिएर बसेको थियो एउटा तबला एउटा एरेन्जरहरू तिन भर्सनमा गाना बनाउनु थियो एउटा उर्दू भर्सनमा एउटा नेपाली भर्सनमा एउटा बङ्गाली नेपाली भर्सन बेसी गर्नु थियो अनि सुकमित गुरुङ हेराबाट उताबाट अनुवर रफी र सुरैया खान भन्ने हुनुहुन्थ्यो म पुगेँ मलाई भिजाएको थिएँ मेरो ब्याग जस्तो धेरै लुगा लगाएको थिएँ अनि मलाई चाहिँ खोइ त अहिलेसम्म उहाँ तपाईँको ब्याग आउनु आइसकेको छ त्यति केटाकेटी भर्खर केटा देखिँदैन जस्तो छिरेकोमा त कोही होला भन्ने उनीहरूसँग आएको काम गर्नु भनेर निस्केँ अनि हाम्रो गायक उहाँ हो भनेपछि त्यो मेरो ड्याडीले म अलिकति सानो देख्नु यही गाएक यसले गाउने भनेको त उसले पत्याए मैले सुनिहालेँ मैले पनि अब तैँले भन्नु त्यो भनिहाल्यो भने जे गर्नु सक्यो तर माइक्रोफोनको पनि हुन्छ त्यहाँ बसेँ अनि सबैजना मार्छ हाम्रो तर्फ सन्द्रा शर्मा नेपालको जसले मुना मदन नाचघरमा जसको गाना सुनिन्छु त्यो मुना मदन गर्ने पहिले सङ्गीतकार नाचघरमा उहाँकै गीत नाटक चल्यो नि त मुना कति नामको उहाँ चन्द्रा सङ्गीत उहाँले उहाँ मामा गोपालजीकै साथ हेर्नुहोस् त्यो बोला
तर गीत याद फेरि त्यो धेरै गाना भयो अलिकति जति आउँछ त्यति गाना मेरो माल मलाई फर्काइदे बाबु ज्यान जोगाउनु छ भने मेरो माल मलाई फर्काइदे बाबु ज्यान जोगाउनु छ भने निहुने खोसलो भने देखास आफ्नो बाउको बिहे खुरुक्क माल दिएर जा अब त्यहाँ गएपछि त्यो अनि त्यही जुन दिन पुगे त्यही त्यहाँ फेरि रेकर्डिङ राति भयो रहेछ अनि मलाई स्टुडियो हेरेर आउनु लाग्यो त्यो इनोग्रेट गर्नको लागि चाहिँ नि अब त्यो पहिलो तिन तिन राष्ट्रको जोइन्ट भन्छ थियो मेदी असम्झीलाई पनि बोलाएको अनि म त्यहाँ जान्थे अब हामी म त अब तराईतिर मान्छे पान खाने भने अनि त्यो त्यहीँको काम गरेर है पान लिएर खाने थिएँ पान लिएर तिमी जस्तो पाउनु पान लिएर म बसमा पान्थ्यो अब ऊ चाहिँ नि अब तिनीहरू गरिरहेपछि त्यो रेकर्डिङको तालमेल मिलाउनु चाहिँ हामी त्यही पैसा थियौँ उता फाइद अनि उहाँले चाहिँ नि मलाई त्यो उहाँको पान चाहिँ नि फेरि मसलाहरू यहाँ बनारसबाट जाने मेडियसन त रिजियन गजल सम्राट अनि उहाँले आफ्नो पान मलाई दिनुभयो अनि मलाई देखेको थिएँ मैले पनि के गर्नु भने मेरो पान हुँदैन त्यो उहाँले तपाईँ पत्याउनुहुन्न त्यो पान खाने चाहिँ भोमिट गरेर यो त यो प्रसङ्ग चाहिँ मेरो काका बाबु गोपालजी चन्द्रनारायण त मलाई मात्र थाहा छ होइन अघिल्ला त कसैलाई पनि थाहा छैन त्यो त्यो कुरा भिडियो थाहा छैन भयो अस्ति मेरो मामाको छोरो सुदेश शर्मा पनि गाएको हामी यहाँदेखिका दुई किनारा निकट भयो उसले उसले मलाई चाहिँ कुलचोक के अरे कुलचोकमा मलाई देख्यो अनि मोटरसाइकलमा म रेकर्डिङ स्टुडियो आउनु भएको त्यहाँ पुगाउने क्रममा उसले अब तिमी डाइपछि भेटेको फोटो सोसियल साइटमा दिनु भनेपछि उसले त्यहाँ यो प्रसङ्ग उठाए कि बाउले उसले आफ्नो ड्याडीलाई बाउ हुन्थ्यो बाउले भन्नुहुन्थ्यो मेडियोसँगलाई हजुरले पान खाएर म पनि कति कडा पान खाएँ मेडियोसँगले भनेको थियो भने अनि उसलाई मैले भने ल तिमी चाहिँ नि अब जिउँदो एउटा साक्षी हुन्छ हस् आजलाई यति नै है मेरो आफ्नो केही गोचर धेरै धेरै धन्यवाद।